आज छोड्नु पर्यो नि दुर्गा दाईलाई, आज छोडेन भने त भोलि त देशदेखि हरेक रोडमा आगो बल्छ। दुर्गा प्रसाईलाई नहुने अभियोग लाएर कारवाही गर्ने अनि फेरि फिल्ममा आउन त के भएको हो तिम्रो? सत्य तथ्य भन भन्दाखेरि नआउने त्यो पनि हुन्छ? कान्तिपुरलाई छापेको पनि फेक तरिका हुन्छ, पेज हेर्दा भयो नि त। हिम्मत छ आमाको दुध चुसेकी हुन् भने कान्तिपुरलाई कारवाही गरेर देखाउनु त दम छ। ज्वाला सङ्ग्रौला भनेरै त तोक्नु भएको त छैन त, उहाँले तोक्नु भएको छ। परिचालित व्यक्ति हुन् ज्वाला सङ्ग्रौला। दुर्गा दाईलाई आज पक्रिँदाखेरि कोही पनि आउनु भएन कि, सरकारले चार दिनसम्म समातेन त। किन भरेङ लाएर पुरुषार्थ देखाएर समाउनु जानु पर्यो प्रहरीलाई? ढोका खुल्लै थिएन के? तस्कर हुन् के? बलात्कारी हुन्? किन भरेङ लाएर चढेर गयो दुर्गा दाईलाई समाउनलाई? दुर्गा दाईले गलत गर्नुभएको थियो भने हामी महिलाको साथ किन दिँदैनौँ? दिन्थ्यौँ त। उनी आफै गलत छिन् त उनलाई कसरी साथ दिने? यहीँबाट भन्छु म, महिला हुन् उनी पनि, यदि अन्याय परेको थियो भने हामीले आउनुभन्दा आउन मान्नु भएन। तपाईँ अन्यायमा हुनुहुन्न र गलत छ नि त, ऊ गलत छिन् नि त। यदि उनी अन्यायमा परेको थिइन् भने आउनु अगाडि, हामीसँग फिल्डमा आउनु, हामी कुरा गर्छौँ। बाहिरको साथीहरू आउनु पर्यो, भ्यालीका नआउने साथीहरू उठ्नु पर्यो भन्न चाहन्छु। 3 करोड नेपालीकै लागि उठाउनु भएको थियो त दाइले सबैलाई हर पल। म चाहिँ दुर्गाको कसम खाएर तपाईँहरूको साथ दिन्छु, तपाईँहरूलाई न्याय दिन्छु भनेर भन्दा भन्दै पनि दुर्गा दाईलाई न्याय दिन चाहिँ आउनुभएको छैन नि। किन आउनु भएन? यदि गलत छैन भने फिल्डमा उत्र भनेको भनेको छौँ त हामीले त। आउन माइती घर मण्डलामा, ती दिदीबहिनी सबै हामी माइती घर मण्डलामै छौँ त। प्रत्यक्ष बसेर गरौँ न वार्ता, इन्टरभ्यू दिन आउनु माइतीघर मण्डलमा। हौ हामी यहीँ छौँ। दुर्गा दाई निर्दोष मान्छे गएर थुनिनु भयो, हाम्रो भुइँ मान्छेको साथ दिने मान्छे थुनिनु भयो। अदालतले भनेको छ त दोष के हो भनेर, हिजो सर्वोच्च अदालतले पनि जारी गरेको छ त। किन कारण लगेर थुनिरहेको छ? जिन्दगीको डर छ भने किन लड्न आउने त? हामीलाई त डर छैन, हामी त भुइँमा हिँडेको, भुइँमै सुत्ने, भुइँमै मर्ने, भुइँमै मार्ने हो नि त। सङ्ग्रौला जस्तो हामी होइनौँ र, हामी दाईको घर जाँदैनौँ। हामी हिजो ब्यागमा डोरी बोकेर मर्न हिँडेको मान्छेलाई बचाउनु भएको दाईले। दिदी नमस्कार। नमस्कार। हजुरको परिचय पाउन? मेरो धनमाया तिमल सिन्हा। धनमाया तिमल सिन्हा, तपाईँ आज यो तपाईँहरूको 5 दिनको आन्दोलन, हजुर के छ आन्दोलनको स्थिति? 5 दिन होइन, 8 दिन भयो। 8 दिन भइसक्यो। 2 गतेबाट सुरुवात गरेको हामीले, जब दाईको पक्राउ पुर्जी आयो भनेर जारी भयो भन्ने बित्तिकैदेखि सुरु गरेको आन्दोलन हामीले। कहिले राखे जुलुस, कहिले त कता, कहिले त कता हाम्रो जुलुस भइरहेको छ। अब आन्दोलन त गरिरहेको छौँ त हामी। आन्दोलन गरिराखेको छौँ भन्नुहुन्छ, तर मान्छे जुन तरिकाको आउनुपर्ने नि, हजुर हामीले देखिरहेको छैनौँ क्या? यसो छ, दुर्गा दाईले सबै भुइँ मान्छेको कुरा उठाउनु भयो, सबैलाई साथ दिनुभयो, मुद्दा हेरिदिनु भयो, पीडितलाई विदेशबाट निकाल्नु भयो, लास निकाल्नु भयो। तर दुर्गा दाईलाई आज पक्रिँदाखेरि कोही पनि आउनु भएन कि। अब अभियन्ता साथीहरू एकदमै कम आइरहनु भएको छ। हाम्रो यहाँ भएको भ्यालीभित्रले त हामीले साथ दियौँ, 8 दिनसम्म हामी थाकिसक्यौँ कि। अब बाहिरको साथीहरू आउनु पर्यो, भ्यालीका नआउने साथीहरू उठ्नु पर्यो भन्न चाहन्छु। र दुर्गा दाईले यति साथ दिँदा दिँदै कोही आउनुहुन्न भने भोलि रोडमै मर्नुहोस्, मारेको गुलामी बन्नुहोस् भन्छु म। होइन, तपाईँले यो भन्दै गर्दा नि, जस्तै जुन तरिकाले आवाज दुर्गाजीले उठाउनु भएको थियो, त्यो आवाज त भुइँ मान्छे होस् या सम्पूर्णको थियो, 3 करोड नेपालीको थियो भन्ने कुरा आएको छ। 3 करोड नेपालीकै लागि उठाउनु भएको थियो त दाईले सबैलाई हर पल। म चाहिँ दुर्गाको कसम खाएर तपाईँहरूको साथ दिन्छु, तपाईँहरूलाई न्याय दिन्छु भनेर भन्दा भन्दै पनि दुर्गा दाईलाई न्याय दिन चाहिँ आउनुभएको छैन नि। किन आउनु भएन? यहीँबाट भनेर दाजुभाइ दिदीबहिनीहरू घरभित्र नबस्नुहोस्, आउनुहोस्, दाईलाई साथ दिनु पर्यो। हामीले त दिइरहेका छौँ, तपाईँहरू पनि आउनु पर्यो, हामीले मात्रै सकेनौँ। तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न भने मारेको गुलामी भन्नुहोस्। यही दलाल सरकारले तपाईँहरूलाई पनि बेच्छ। तपाईँहरूमा ती व्यक्तिहरू डराएका हुन्, दुर्गा प्रसाईले गलत गरेका हुन्, गलतलाई साथ दिनु हुँदैन भनेर आउन नखोजेका हुन्? त्यो होइन, त्यो गलतलाई साथ दिनु हुँदैन भनेर आउन नखोजेका चाहिँ होइनन्। अब केही धरपकड गर्छ कि भनेर डराउनु भएको छ भने नडराउनुहोस्, अब धरपकड गर्दैन। 8 दिन भइसक्यो हाम्रो आन्दोलन जारी छ, खोइ हामीलाई धरपकड गरेको छैन, नडराएको रोडमा निक्लिनुहोस् भन्न चाहन्छु। तपाईँहरूको मुद्दा चाहिँ के त, के को माग हो? दुर्गा दाई निर्दोष मान्छे गएर थुनिनु भयो, हाम्रो भुइँ मान्छेको साथ दिने मान्छे थुनिनु भयो। दोषी हुनु पर्यो नि त, दोष प्रमाण नभइकन अदालतले भनेको छ त दोष के हो भनेर, हिजो सर्वोच्च अदालतले पनि जारी गरेको छ त। के हो त कारण दुर्गा प्रसाईलाई थुन्ने भनेर? कारण बिना कारण लगेर थुनिरहेछ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू रोडमा आइदिनुहोस् प्लिज भन्न चाहन्छु। बिना कारण भन्दा पनि ज्वाला सङ्ग्रौलाजीले मुद्दा हालेको भन्छन्। ज्वाला सङ्ग्रौला भनेरै त तोक्नु भएको त छैन त, उहाँले तोक्नु भएको छ। उहाँ परिचालित व्यक्ति हुन् ज्वाला सङ्ग्रौला, ऊ एउटी महिला हुन्। अब कसले परिचालित गर्यो त्यो म जान्दिनँ, तर उहाँलाई पनि केही परिचालित गरेर छ। उहाँ आफै पनि फोन स्विच अफ गरेर बस्नुभएको छ नि त, भूमिगत भएर बाहिर आउनुहोस् भन्दा आउनुभएको छैन नि त। यदि साँच्चीकै दुर्गा दाईले गलत गर्नुभएको थियो भने आएर भन्नुहुन्थ्यो होला नि त, मिडिया मार्फत भन्नुहुन्थ्यो होला, गलत गरेको थियो मैले पक्रेर थुने भन्नुहुन्थ्यो होला नि त। खोइ त उहाँ त आउन सक्नु भएको छैन, हामी त रोडमै छौँ। सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, हिजो एउटा हामीले होइन, उहाँ हिजो एउटा महिला दिदी बहिनीले यही माइती घर मण्डलामा केही मिडियामा हामी ज्वाला सङ्ग्रौलालाई छोड्दैनौँ होइन, उहाँलाई जसरी पनि हामी पक्रेर ल्याएर उहाँलाई कारवाही गर्छौँ भन्ने अभिव्यक्ति दिँदा उहाँले आफ्नो फेसबुक स्ट्याटसमा 33
बोलेको एरियाको फुटेज काटेर आफ्नो पेजमा फेसबुकमा हाल्नुभएको छ, मलाई केही भयो भने यी महिलाले जिम्मा लिनुपर्छ भन्ने अभिव्यक्ति आएको छ म्याम। जिन्दगीको डर छ भने किन लड्न आउने त? हामीलाई त डर छैन, हामी त भुइँमा हिँडेको, भुइँमै सुत्ने, भुइँमै मर्ने, भुइँमै मार्ने हो नि त, डर छैन नि त हामीलाई त। त्यतिको डर हुने मान्छेले स्टार्टर लेख्ने होइन, हामी जस्तो इन्टरभ्यू दिन आउन रोडमा, आउन माइती घर मण्डलामा, ती दिदीबहिनी सबै हामी माइती घर मण्डलामै छौँ त, प्रत्यक्ष बसेर गरौँ न वार्ता, इन्टरभ्यू दिन आउनु माइती घर मण्डलामा, आऊ हामी यहीँ छौँ, किन स्टार्टर लेखेर हाल्नु पऱ्यो? फेसबुकमा स्टार्टर लेख्ने होइन, प्रतिस्पर्धा गर्न आउन अगाडि, यदि गलत छैन भने फिल्डमा उत्र भनेका भनै छौँ त हामीले त, किन ती पनि महिला हुन् हामी पनि महिला हौँ, फिल्डमा आउन न, हामी फिल्डमै लड्छौँ। महिलाले महिलाको साथ दिएनन् भनिरहेका छन्, गलत छ नि त, ऊ गलत छिन् नि त, यदि उनी अन्यायमा परेको थिइन् भने आउनु अगाडि, हामीसँग फिल्डमा आउनु, हामी कुरा गर्छौँ, तपाईँलाई साथ दिन्छौँ भनेका थियौँ नि त। दुर्गा दाईले गलत गर्नुभएको थियो भने हामी महिलाको साथ किन दिँदैनौँ? दिन्थ्यौँ नि त, उनी आफै गलत छिन् त उनलाई कसरी साथ दिने? आउनु पऱ्यो नि रोडमा, फोन स्विच अफ गर्ने, कतिखेर मल्ला त्यतिखेर स्ट्याटस लेखेर हालेर हुन्छ? फिल्डमा आउनु पऱ्यो नि हामीसँग लड्नलाई। भनेपछि अब कहिले छुट्नुहुन्छ त दुर्गा दाई? अब आज छोड्नु पऱ्यो नि दुर्गा दाईलाई, आज छोडेन भने त भोलि त देशदेखि हरेक रोडमा आगो बल्छ त। थपेकै छैन नि म्याच, छैन छैन थपे छैन, थपे होइन, यो अपवाद हल्ला मात्रै छैन, छैन म्याच, थपे छैन म्याच, थपे छैन दाईलाई। भनेपछि आज दुर्गा प्रसाईजीलाई छोडेन भने आगो बल्छ, आज सब हाम्रो शान्तिपूर्ण र्याली छ, शान्तिपूर्ण गरिरहेको छ, अब आज पनि दाईलाई छोडेन भने भोलिदेखि आगो बल्छ, आगो बल्छ, आउँछन् जनता, आउँछन्, यो परिवर्तन पनि हुन्छ, यो सत्ता जान्छ जान्छ। अब यो जुन दृश्य देखिराखिएको छ नि, भनेपछि यो मङ्सिर सातको तपाईँहरूको जुन लडाइँ छ नि, यो लडाइँ अब उग्र रूपले आउँदैछ। असोज दुई गतेदेखि सुरु भयो त सर, असोज दुई गतेदेखि सुरु भएर गयो त हाम्रो लडाइँ त, कहाँ मङ्सिर सातलाई कुर्नु पऱ्यो त? असो दुई गते दाईको पकडा पुर्जी जारी भयो भने त्यही हाम्रो लडाइँ सुरु भयो त, राखे जुलुस गरेका छौँ, हरेक गरेका छौँ, किन सरकारले चार दिनसम्म समातेन त? किन फरेङ लाएर पुरुषार्थ देखाएर समाउनु जानु पऱ्यो प्रहरीलाई? ढोका खुल्लै थिएन, पुरुषार्थ देखाएको होइन, फरेङ चढेर जानलाई दुर्गा प्रसाईलाई समाउनुलाई, के ज्यानमारा हुन्, के तस्कर हुन्, के बलात्कारी हुन्, किन फरेङ लाएर चढेर गयो दुर्गा दाईलाई समाउनलाई? यी भुइँ मान्छेका सर्वहारा पीडितका मुटुका ढुकढुकी हुन् दुर्गा प्रसाई, दुर्गा प्रसाईको लागि हरेक ठाउँबाट मान्छे मर्न पनि तयार छ, मार्न पनि तयार छ। लालबन्दीको कार्यक्रममा जानको लागि यस्तो प्रपञ्चन रचियो भन्ने छ, कार्यक्रममा जान नदिनलाई, जान नदिनको लागि यसरी नै पक्राउ गरिएको हो, नभए त्यो भन्दा अगाडि नै पक्राउ गर्नु पर्थ्यो, जतिखेर होइप जारी भयो त्यतिखेरै पक्राउ गरेको हुन्थ्यो, अब लालबन्दीको कार्यक्रम चाहिँ ओके भइसकेको थियो, कार्यक्रममा जान उनी उहाँ तर्खर भइसक्नु भएको थियो, त्यस पछाडि पक्राउ गरियो, त्यो सबै यो रचेको रचना हो नि त, रचेर कसो गरौँ त? अब कहीँ पनि उहाँले न कसैलाई अन्याय गर्नुभएको छ, न कसै चेलीबेटीलाई नराम्रो व्यवहार गर्नुभएको छ, हामी पनि त चेलीबेटी हौ नि, सङ्ग्रौला जस्तो हामी होइनौँ र, हामी दाईको घर जाँदैनौँ, हामी हिजो ब्यागमा डोरी बोकेर मर्न हिँडेको मान्छेलाई बचाउनु भएको दाईले, सङ्ग्रौला त ल दुनियाँसँग हजारौँले उसलाई युज गर्दो रहेछन्, करोडौँ अरबौँको सम्पत्ति होला उसँग, हामी त भुइँ मान्छे हौ नि, हामीसँग पनि त उहाँ वार्ता गर्न आउन सक्नुहुन्न, किन आउन सक्नुहुन्न? उहाँ यदि सत्य हुनुहुन्थ्यो भने वार्ता गर्न आउनु पऱ्यो नि महिलासँग, आउनु परेन? हामीले हरेकपल्ट उहाँलाई माग गरेका छौँ, तपाईँले गति छाडा आइमाई भने एउटा स्टार्टर लेख्ने बित्तिकै तपाईँले यो किन लेख्नुभयो? तुरन्त तपाईँले त्यो स्टार्टर हटाउनुहुन्छ भने स्टार्टर हटाउनु भएको छ, उहाँले किन हटाउनु भयो त? सत्य थियो भने त हामीलाई लेखेको, हामीसँग मैदानमा आउनु पर्थ्यो नि त, कान्तिपुरले चाहिँ बकाइदा लेखेको छ, कान्तिपुरले लेखेको चाहिँ यो के गलत हुँदैन? कान्तिपुरलाई कारवाही गर्न सक्नुहुन्छ? हेरौँ न उहाँको एक आमाले जन्माको छोरी हो, के भन्नुहुन्छ नि त्यो फेक हो, त्यो बनाइएको थियो, त्यो दिनको त्यहाँको लेखाइ अर्कै शब्द थियो तर त्यसलाई फेक तरिकाले चाहिँ तयार गरिएको थियो, कान्तिपुरलाई छापेको पनि फेक तरिका हुन्छ, पेज हेर्दा भयो नि त, हिम्मत छ आमाको दुध चुसेकी हुन् भने कान्तिपुरलाई कारवाही गरेर देखाउनु त, दम छ, दम छ यिनको कान्तिपुरलाई कारवाही गरेर देखाउनु त, दुर्गा प्रसाईलाई नहुने अभियोग लाएर कारवाही गर्ने अनि फेरि फिल्ममा आउन त के भएको हो तिम्रो? सत्य तथ्य भन भन्दाखेरि नआउने त्यो पनि हुन्छ? के को मिडिया कर्मी हो उहाँ? के को एउटा टेलिभिजन चलाउने, एउटा देशको चाहिँ चौथो आँखा हो टेलिभिजन भनेको, त्यस्तो मान्छेले पनि यस्तो फेक उ गर्दै हिँड्ने हो मान्छेलाई? भुइँ मान्छेको सर्वहाराको आवाज उठाइदिने, एउटा बुलन्द आवाज दिँदै हरेकलाई मर्नदेखि बाँच्न साहस दिने मान्छेलाई पक्रेर थुनाउनु के पाउनु भयो तपाईँले? यहीँबाट भन्छु म, के पाउनु भयो तपाईँले? के चाहनुहुन्छ अझै? हजारवटा महिलाले खोजेर चाहिँ तपाईँलाई भोलि थुतेर रोडमा पछार्नु नपर्छ? मलाई त विचार गर्नुको अभिव्यक्ति दिएको मिडियामा ती शब्द बोलेको कारणले गर्दा म मर्न बाध्य बनाइएको थियो, त्यो शब्दले गर्दा सहन नसकेर मैले मुद्दा दायर गरेको भन्नुभएको छ नि। किन आउनु भएन फिल्डमा? ल मलाई यस्तो यस्तो पऱ्यो भन्दा दुर्गा प्रसाई कहाँ जानुभएको थियो? भाग्नु भएको थियो? विदेश जानुभएको थियो? हङकङ जानुभएको थियो? कहाँ जानुभएको थियो? ल मलाई यो अन्याय भयो, तपाईँले के गर्नुभएको भने किन अगाडि आउनु भएन? किन मुद्दा दायर गर्नुभयो? हिम्मत हुनेले अगाडि आएर प्रतिस्पर्धा गर्ने हो, मुद्दा गरेर के हुन्छ? दुई चार दिन थुनेर दाईलाई के हुन्छ? अब दाईको यो त दाई सक्रिय हुनु हो, अब हाम्रो अभियान सक्रिय हुनु हो, विचार गर्नु। यहीँबाट भन्छु म, महिला हुन् उनी पनि
यदि अन्याय परेको थियो भने हामी नेरी आउनुभन्दा आउन मान्नु भएन, तपाईँ अन्यायमा हुनुहुन्न रहेछ भन्ने कुरो हामी दिदीबहिनी चाहिँ अब जति छौँ नेपालमा भएका दिदीबहिनी सबैले भिडियो हेरिरहेको हुन्छ, केही कुना काप्चाकाले हेर्नुहुन्न होला, अब तपाईँ अन्यायमा पर्नु भएकै रहन्छ भन्न चाहन्छु म। ज्वाला उहाँलाई पक्रिने बित्तिकै उहाँले म एक थोपा रगत रहन्जेलसम्म पनि केपी शर्मा ओलीज्यूलाई छोड्दिनँ भनेर अभिव्यक्ति दुर्गा प्रसाईजीले दिनुभएको थियो पक्राउ परेको दिन। यस्तो छ नि त दाई, त एउटा क्यान्सर पीडित म मर्दैछु, क्यान्सर भन्ने रोग कस्तो हो बुझ्नु, म मर्दैछु भने उपचार गरेर मेरा भुइँ मान्छेलाई बचाएर एक थोपा रगत हुन्छ त लड्नु परेन त भनेको, यस्तो सर्वहारा भुइँ मान्छेको बेची बेची सबै सारी बेचेर टोपी लाउने देशमा त जन्मेका छौँ हामी, आमाको सारी बेचेर टोपी लाउने देशमा जन्मेछौँ हामी के, अनि यस्ता नेताले सबै बेचेर खाइसके अब यीसँग लड्नु परेन त, हाम्रो लागि लड्नु भएको दाई, दाईलाई के छैन र हाम्रो लागि एक थोपा रगत रहन्जेली पनि केपीसँग लड्छु भनेको लड्नु पनि हुन्छ दाई, हामी सधैँ दाईको साथमा छौँ के, हामी मऱ्यौँ भने अर्को जन्मिन्छ अर्को जन्मिन्छ, एउटा दुर्गा प्रसाई थुनेर यहाँ थुनिएको छ त, जनता सबै आवाज बुलन्द गरिरहेका छैनन्, भोलिदेखि हेर्नु न आज दाईलाई नछोडोस्, भोलिको हेर्नुहोस् कस्तो हुन्छ आन्दोलन, त्यसै भरि आन्दोलन अब ब्याक होइन कि अब सुरुवात ब्याक त हुँदै हुँदैन, हामीलाई दसैँ त हेर्नु हामी 40 वर्ष भयौँ, 40 वर्षमा हामीले दसैँ मानेको, दसैँ आउँछ जान्छ, चाडबाडको मतलब होइन हामीलाई, हाम्रो घरै छैन, बस्ने भाषै छैन, हाम्रो सम्पत्ति नै छैन, भनेपछि हामीलाई के को दसैँ, के को दसैँ छ, हामी रोडमै हो दसैँ, भुइँ मान्छे रोडमै खान्छौँ, रोडमै सुत्छौँ, रोडमै मर्छौँ, ल कहिलेसम्म दुर्गा दाईलाई थुनेर सक्दछ यो सरकारले थुनेर राखोस्। जसरी अहिले तपाईँहरूको यो जुन मास देखिएको छ नि, जुन मास हुनुपर्ने त्यो छैन, अब दुर्गा प्रसाई अब चाहिँ जुन अहिले उहाँलाई सजाय भोगिराख्नु भएको छ अथवा जुन पक्रेर लगियो अथवा जुन थुनामा राखिएको छ, अब उहाँ चाहिँ भोलिको दिन आएर सर्वहाराको लागि जसरी आवाज उठाउनु भएको छ, सर्वहाराले जुन तरिकाको नेतृत्व गरिदिनु पर्ने थियो उहाँको पक्षमा, त्यो नगरेको देखेको कारणले गर्दा कहीँ कतै भोलि अभियानबाट चाहिँ ब्याक भइदिने हुन् कि भन्ने कुरा पनि केही चल्न थालेको छ। होइन, हाम्रो आवाज कमै छैन, हाम्रो जुलुस कमै छैन, शान्तिपूर्ण जुलुस थोरैले पनि हुन्छ, धेरै गर्नु पर्दैन, शान्तिपूर्ण जुलुस थोरैले पनि हुन्छ, किनभने हामीले साथीभाइलाई आह्वानै गरेका छैनौँ कि, आफ्नो आफ्नो ठाउँबाट गर्न सक्नेले गरिरहेछन्, हामीले आह्वान गरेर रोडमा निस्किनु भनेकै छैन, अब आज पनि दाईलाई छोडेन भने भरे रातिबाट आह्वान गर्ने हो हामीले, ल निस्किनु सबै ठाउँबाट, ल जे छ त्यही बोकेर भिरेर हिँड्नुहोस्, निस्किनुहोस् कुटो कोदालो जे छ, अब हामी लड्ने हो भनेर निस्किने हो क्या हामी, अब हामीले आह्वान गर्ने हो त, आह्वान गरेको छैन हामी उपत्यकावासी कसैले पनि के, ठिक छ अहिले शान्तिपूर्णै छ, अब 3 दिनको छ के होला, अब आज त दाई छुट्टिहाल्नुहुन्छ भन्ने सबैजनामा हुनुहुन्छ, अब आज छोडेन भने फेरि पनि म्याद थपियो भने अनि हामी आह्वान गर्छौँ, ल छन् 14 अञ्चल 75 जिल्लामा साथीहरू हुनुहुन्छ, हाम्रो 30-40 लाखै हुनुहुन्छ नि त साथीहरू त यहाँ वरिपरिमै, सबै आउनुहुन्छ भोलिदेखि रोडमा, जे छ त्यही भिरेर आउनुहुन्छ पक्का, हेर्नुहोस् ढुक्क हुन्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा सरकारलाई, नलड हाम्रो भुइँ मान्छेको बुलन्द आवाज दिने देव दुर्गा प्रसाईसँग नलड सरकार, लडेर तैँले सक्दैनस्, तेरो पत्ता साफ गरेर लहर दिन्छौ हामी, ल हामी भुइँ मान्छेले बोलेको आवाज हो यो, मेरो 3 करोड जनताले बोलेको आवाज हो। धन्यवाद यहाँलाई, धन्यवाद।